नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। कोरोना संक्रमितको संख्या 1 लाख नाग्यो। एक महिनामै 50,000 भन्दा बढी थपिए। मृतक संख्या 600 पुग्यो। छब्बीस दिनदेखि अनसनरत डाक्टर गोविन्द केसी र सरकारी वार्ता टोलीबीच आज दिनभर छलफलै भएन। माग सम्बोधनको अनौपचारिक पहल जारी। 8 लाख युवालाई रोजगारी दिन 46 अर्बको बजेट। विपन्नहरू भने कामकै लागि जोखिम मोलेर विदेशिन बाध्य। गौरी फन्टा नाकाबाट मात्रै 2 महिनामा 29,000 भारत पसे। सुदूरपश्चिमका विमानस्थलमा मन्त्री पिच्छे परीक्षण उडान। आवश्यकता र औचित्यभन्दा सस्तो लोकप्रियतामै ध्यान। 10 विमानस्थलमध्ये 9वटा बन्द। र यसपालिको नोबेल शान्ति पुरस्कार संयुक्त राष्ट्रसङ्घको विश्व खाद्य कार्यक्रमलाई भोकमरी नियन्त्रणमा उल्लेख्य योगदान गरेको ठहर। भारतमा महामारी फैलिएपछि चैतदेखि साउनसम्म हुल्काहुल नेपाली सुदूरपश्चिमका नाकाबाट स्वदेश फर्किए। कतिपय ज्यान जोगाउनका लागि त कतिपय रोजगारी गुमेपछि घर फर्किन बाध्य भए। तर भदौ लागेपछि पहिलेको दृश्य बदलियो। स्वदेश फर्किएका उनीहरू त्यसै गरी भारततिरै जान थाले। स्वदेशमा रोजगारीका कुनै अवसर नपाएपछि चाडबाडको मुखमा जोखिम मोलेरै उनीहरू भारत जान बाध्य छन्। भदौ र असोजमा मात्र कैलालीको गोरीफन्टा नाकाबाट 29,000 जना भारत गएको सरकारी आँकडा छ। रोजगारी नपाएर घर व्यवस्था चलाउन नै गाह्रो छ। अब सरकारबाट अथवा नगरपालिकाबाट जुन ठाउँबाट पाउने राहत हो हामीहरूले पाउँदैनौँ है। आउने राहत त आउँछ माथिबाट, तर पनि त्यो बिचैमा कहाँ गायब हुन्छ त्यो त हजुरलाई नै थाहा होला। त्यसैले अब घर व्यवहार चलाउनु, केटाकेटीहरू पाल्नु, अब तराई जस्तो ठाउँमा अनि पढाउनु छ, केटाकेटी किनेर खानु छ, त्यही भएर जानला हो। भारतमा कोरोना भाइरसको संक्रमण व्यापक फैलिएपछि काम गर्दै गरेको उद्योग बन्द हुँदा कैलालीको लम्कीका झपेन्द्र रावल मुम्बईबाट तेब्बर भाडा खर्चेर घर फर्किए। 14 दिन क्वारेन्टिनमा कष्ट झेले। 2 महिना जेनतेन घर परिवार पाले पनि त्यसपछि घर खर्च चलाउनै उनलाई मुस्किल पर्यो। स्थानीय स्तरमा रोजगारीका लागि दिनरात नभनी धेरै ठाउँमा धाए, तर कतै केही काम पाएनन्। प्रधानमन्त्री रोजगार कार्यक्रमका लागि 2,000 खर्चेर फाराम पनि भरे। त्यसमा पनि उनले काम गर्ने अवसर पाएनन्। त्यसपछि परिवार छोडेर उनी फेरि भारत जान बाध्य भए। कामै नपाएर सर, प्रधानमन्त्री स्वरोजगार योजनामा फर्म भरेको अहिले 2 वर्ष भइसक्यो। त्यसमा मेरो करिबन 2,000 रुपियाँ गएछ। तर पनि त्यो प्रधानमन्त्री स्वरोजगार योजनाले दिने त भनिएको छ 570 रुपियाँ, तर त्यहाँ कामै पाउँदैन। 570 रुपियाँ मात्र, 500 रुपियाँ पाउन्, तर पनि नियमित काम पाउने भने 15,000 रुपियाँ हुन्छ नि सर। 15,000 रुपियाँले घर व्यापार, म जस्ता तमाम मान्छेहरूको घर व्यापार धार्न सजिलो हुन्छ। अब त्यहाँ खालि एउटा त्यो कागजमा मात्रै सीमित छ, तर काम चाहिँ पाएको छैन। उनी मात्र होइन, यस्तै कष्ट झेलेर स्वदेश फर्किएकाहरू यहाँ रोजगारीका कुनै अवसर नपाउँदा फेरि भारत गइरहेका छन्। रोगभन्दा पनि बिहान बेलुकाको छाक टार्न नसक्दा चाडबाडको मुखैमा जहान परिवार छोडेर भारत जानु परेको उनीहरूको दुखेसो छ। गर्ने के त अब त्यो पनि भन्नु पर्यो नि त। अब यहाँ केही छैन, न कम्पनी छ, न कसैलाई काम दिन्छ, न केही दिन्छ। लेबरी काम गरे पनि कसैले पैसा दिँदैन। ल कोरोना छ, मिलाउँला भन्छन्। त्योभन्दा बरु इन्डिया ठिक छ। अब इन्डिया त ओपन भइसक्यो नि त। इन्डिया त ओपन भइसक्यो, खुल्ला चालु भइसक्यो। त्यही भएर चाहिँ अब यिनीहरू चाहिँ जान्ला छन्। कोही रत्नगिरी जान्ला छ, कोही पुना जान्ला छन्, कोही बम्बई जान्ला छन्। मरौँ ल हजुर, यहाँ कामधाम केही छैन है। बालबच्चा पाल्नु छ, के नगई भएन। कोरोना भाइरसको महामारीले निम्त्याएको सङ्कटपछि फर्किएका समेत छाक टार्नै समस्या हुँदा जोखिम मोलेरै भारत गइरहेका छन्। तर यस्तो विषम परिस्थितिमा पनि रोजगारी सिर्जना गर्नेतर्फ सरकारले कुनै ध्यान दिएको छैन। अझ सरकारी स्तरबाट दिइने राहत र रोजगारीमा समेत पहुँचवाला र नेता कार्यकर्ताको हालीमुहालीले गर्दा 2 छाक टार्नकै लागि गरिब मजदुर कोरोना भाइरसको यो महामारीमा ज्यानको समेत प्रवाह नगरी विदेशिन बाध्य भएका हुन्। आफ्ना नागरिक चाडबाडका बेला लर्के ताँत लागेर महामारी फैलिएकै ठाउँमा गइरहँदा समेत सरकार बेखबर बनेर बसेको छ।
कान्तिपुर समाचारका लागि क्यामेरामा सुदीप थापाका साथमा टेकराज जोशी, धनगढी, कैलाली। रोजगारी सृजनाका कार्यक्रमलाई नीति र बजेटमा उच्च प्राथमिकतामा राखे पनि सरकारले कार्यान्वयन गरेको छैन। रोजगारी सृजना र उद्यम गर्न 1 दर्जन कार्यक्रममा करिब आधा खर्ब बजेट छ, तर बजेट सार्वजनिक भएको 4 महिना नागिसक्दा समेत कार्यक्रम कार्यान्वयनको प्रक्रियामै अगाडि बढाइएको छैन, जसका कारण दशैंको मुखमा 2 छाक टार्नको लागि सीमा नाकामा संक्रमणको जोखिम मोलेर महामारी फैलिएको भारत जानेको लर्को लागेको हो। यो वर्ष 2 लाख जनालाई रोजगार दिन भनी प्रधानमन्त्री रोजगार कार्यक्रममा 11 अर्ब 60 करोड रुपियाँ विनियोजन गरिएको छ। यस्तै 75,000 जनालाई रोजगार दिने लक्ष्यसहित सिपमूलक तालिमका लागि 4 अर्ब 34 करोड छुट्याइएको छ। 1 लाख जनालाई सिप विकास तालिम सहित रोजगार दिन भनी 2 अर्ब बजेट छ। यसबाहेक उद्यमका लागि सहुलियत कर्जा, स्वरोजगार कर्जा, साना किसान कर्जा, लघु उद्यम, साना व्यवसाय प्रबन्धन लगायतका 1 दर्जन कार्यक्रम छन्। 8 लाख भन्दा बढीलाई रोजगार दिन 45 अर्ब 79 करोड रुपियाँ बजेट छुट्याइए पनि अहिलेसम्म एउटै कार्यक्रम अगाडि बढाइएको छैन। प्रधानमन्त्री रोजगार सहित रोजगार सिर्जनासँग सम्बन्धित धेरै कार्यक्रम श्रम मन्त्रालयमा त छन्, तर देशभित्र गुजारा चलाउनै नसकेर दशैंको मुखमा समेत महामारी फैलिएको भारतमा जानेको लर्को लागिरहँदा मन्त्रालयले कार्यक्रम कार्यान्वयनका लागि सिन्को पनि भाँचेको छैन। कार्यक्रम कार्यान्वयनको अवस्थामा अब हामीले सोचे जस्तो त्यति प्रभावकारी रूपमा अगाडि बढ्न नसकेको कारण त अब अहिले कोभिडको विषम परिस्थितिको कारणले गर्दाखेरि कतिपय तालिम कार्यक्रमहरू हामीले सञ्चालन गर्न सकिरहेका अवस्था छैनौँ भने तालिमको प्रभावकारिता कार्यान्वयन अनुगमन मूल्याङ्कन गर्नुको निम्ति हामीले स्थलगत रूपमा भिजिट पनि गर्न सकिरहेको अवस्था छैन। त्यो साँचो कुरा हो। तथापि पनि जानुपर्ने कार्यक्रमहरू चाहिँ सबै निकासा भएर गइसकेको छ र सम्बन्धित तहहरूले जसको जिम्मेवारीमा जे कामहरू पर्छ ती जिम्मेवारी लिएका निकायहरूले चाहिँ कामहरू कार्यान्वयन चाहिँ प्रक्रिया अगाडि बढाइसकेको अवस्था छ। रोजगारीलाई संविधानमा मौलिक हकका रूपमा राखिएको छ। त्यति मात्र होइन, प्रधानमन्त्री केपी शर्मा ओलीले कुनै पनि नेपालीले भोकै बस्नु नपर्ने अभिव्यक्ति दिँदै आएका छन्, तर बेरोजगारीले खास गरी विपन्न वर्ग भोकभोकै मर्नुपर्ने अवस्थामा छ। महामारीले उनीहरूलाई थप समस्यामा पारेको छ। यस्तो बेला रोजगारी सिर्जनाका लागि बजेटमा समावेश कार्यक्रम कार्यान्वयन गर्दा भोकले छटपटाएकाहरूको पीडामा ठूलो मलम लाग्थ्यो, तर बाध्य भएर रोजगारीका लागि महामारी फैलिएको भारत पस्नेको लर्कोले नेता र प्रशासक कसैलाई छोएको छैन। सरकारी संयन्त्रको यो दर्दनाक दृश्यमा संवेदनहीन र गैर जिम्मेवारी देखिएको छ। कार्यान्वयनको सन्दर्भमा संस्थागत क्षमताको चरित्र विगतको जस्तै देखियो, त्यसमा कुनै शङ्का भएन। दोस्रो, अनुगमनको सन्दर्भमा पनि संस्थागत क्षमता विगतकै जस्तो भयो। कम्तीमा पनि अब प्रधानमन्त्रीको कार्यालयबाट अथवा त्यो जुन एक्सन रुम खडा गरिएको छ त्यहाँबाट अनुगमन गरेर त्यस्ता व्यक्तिहरू त्यहाँ जाँदैछन्, रोक्नुहोस् तिनीहरूलाई, हामी यहाँबाट पैसा पठाउँछौँ, कार्यक्रम स्वीकृत गरेर पठाउँछौँ, तपाईँहरूले तिनीहरूलाई स्थानीय स्तरमै रोजगारी दिनुहोस् भनेर भन्नुपर्ने ठाउँमा त्यो अनुगमन गरेको पनि थाहा पाइएन। सरकारले अघिल्ला वर्ष पनि यस्ता कार्यक्रमको बजेट लक्षित वर्गका लागि भन्दा कार्यकर्ता पोस्न खर्च गरेको थियो। एकातिर यसपालि पनि त्यही विकृति दोहोरिने आशंका बढेको छ भने अर्कातिर कार्यक्रमको औचित्यमाथि समेत प्रश्न उठेको छ। कान्तिपुर समाचारका लागि बाबुराम तिमिल सिन्हा, काठमाडौँ। कोरोना भाइरसका संक्रमितको संख्या 1 लाख नागेको छ। आज 2059 जना थपिएपछि संक्रमितको संख्या 1,06,76 पुगेको छ। तीमध्ये 42,000 भन्दा बढी असोज लागेपछि थपिएका हुन्। भाइरसका बिरामी मध्ये मृतकको संख्या 600 पुगेको छ भने गम्भीर बिरामी वात्तै बढेका छन्। स्वास्थ्य मन्त्रालयका अनुसार 13,279 नमुना परीक्षण गर्दा 56 जिल्लामा 2,059 संक्रमित थपिएका हुन्। तीमध्ये 78% अर्थात् 1,409 जना काठमाडौँ उपत्यकाका हुन्। परीक्षण घटाइएकाले आज उपत्यकाका अलावा मोरङ, सुनसरी, रूपन्देही, मकवानपुर, सुर्खेत लगायत जिल्लामा संक्रमण घटेको हो। मोरङमा 86, मकवानपुरमा 69, दाङमा 65 र चितवनमा 51 जनामा संक्रमण पुष्टि भएको छ। मन्त्रालयले महामारी भयावह भएकाले आइसोलेसनमा नबसी हिडडुल गर्नेलाई पक्राउ गर्ने चेतावनी दिएको छ। यदि कसैले पोजिटिभ आएको व्यक्ति आइसोलेसनमा नबसी बाहिर हिँडेको छ, अरूको सम्पर्कमा आएको छ भने संक्रामक रोग ऐन अनुसार 6
6 महिना चाहिँ जेल सजायसम्म हुने व्यवस्था छ। हामीले चाहिँ गृह मन्त्रालय र जिल्ला प्रशासन कार्यालयहरूलाई चाहिँ सूचना गरिसकेका छौँ र यही अनुसार चाहिँ आइसोलेसनमा नबस्ने व्यक्तिहरूलाई पक्रेर सजाय दिन पनि हामी अनुरोध गर्दछौँ। भाइरसका बिरामीमध्ये थप 10 जनाको मृत्यु भएको छ। सुनसरीमा 3, काठमाडौँ रूपन्देही झापामा 2 तथा ललितपुरमा 1 जनाको मृत्यु भएको हो। असोज लागे यता 221 जनाले ज्यान गुमाइसकेका छन्। यस्तै जटिल समस्याका भाइरसका बिरामी वात्तै बढेका छन्। मन्त्रालयका अनुसार आइसियुमा 318 र भेन्टिलेटरमा 75 जनालाई राखिएको छ। बिहिबार आइसियुमा 235 र भेन्टिलेटरमा 42 बिरामी थिए। सङ्क्रमितमध्ये थप 1680 सङ्क्रमण मुक्त भएपछि निको हुनेको सङ्ख्या 73,000 नागेको छ। स्वास्थ्य मन्त्रालयले कोरोना भाइरस सङ्क्रमितलाई लक्षण नदेखिए 2 साता घरमै बस्न र थप परीक्षण नगर्न भनेको छ। तर कतिपय सङ्क्रमितले भने शक्तिको दुरुपयोग गर्दै सरकारी स्रोत साधन खर्चिएर आफू खुसी परीक्षण गराउँदै आएका छन्। त्यसको पछिल्लो उदाहरण प्रधानमन्त्रीका 3 सल्लाहकार हुन्। उनीहरूले स्वास्थ्य मन्त्रालयको मापदण्ड विपरीत सरकारी प्रयोगशालामा 1 साता नै नभई दोस्रो परीक्षण गराएका हुन्। असोज 17 गते देशभर 2120 सङ्क्रमित थपिँदा त्यसमा प्रधानमन्त्री केपी ओलीका 3 सल्लाहकार पनि परे। मुख्य सल्लाहकार विष्णु रिमाल, परराष्ट्र सल्लाहकार राजन भट्टराई र प्रेस सल्लाहकार सूर्य थापा आफैले सामाजिक सञ्जाल मार्फत आफू सङ्क्रमित भएको सार्वजनिक गरे। त्यसपछि उनीहरू आआफ्नै निवासमा बसे। उनीहरूमा लक्षण थिएन। आइसोलेसनमा बसेको 14 दिनसम्म लक्षण नदेखिए दोहोऱ्याएर परीक्षण नगर्ने र स्वत कोरोनामुक्त भएको घोषणा गर्ने स्वास्थ्य मन्त्रालयको निर्देशिका छ। आम नागरिकका लागि बनाइएको यो नियम प्रधानमन्त्रीका 3 सल्लाहकारका लागि भने लागू भएन। उनीहरूले शक्तिको प्रयोग गरी निर्देशिका उल्लङ्घन गर्दै सङ्क्रमण पुष्टि भएको 1 साता नहुँदै सरकारी प्रयोगशालामा पुनः परीक्षण गराएर बिहिबार राति आफू सङ्क्रमण मुक्त भएको सार्वजनिक गरे। जबकि सर्वसाधारणले भने रातभर लाइन बस्दा पनि परीक्षण गराउन नपाएको तितो यथार्थ छ। इन्फर्मेसन दिएर पनि स्वास्थ्य मन्त्रालयबाट त्यो पिसिआर कलेक्सनको लागि टिमहरू चाहिँ समयमा चाहिँ नपुगेर आज पुगेन, भोलि पुगेन, पर्सि पुगेन भनेको पनि सुनिरहेछौँ। तर हामीले नै के देख्छौँ भने पहुँचवाला मानिसहरूको पिसिआर टेस्ट, उहाँहरूको क्वारेन्टाइन, आइसोलेसन, यी सबै कुराहरू चाहिँ सर्वसाधारण मानिसको भन्दा अलिक फरक छ। उहाँहरूले अलि बढी प्रिफरेन्स चाहिँ राज्यले दिइरहेको कि जस्तो चाहिँ देखिन्छ। भाइरस सङ्क्रमितको सङ्ख्या दिनदिनै नयाँ उचाइमा पुगेपछि मन्त्रालयले स्रोत साधन जोगाउन 14 दिनसम्म लक्षण नदेखिए दोहोऱ्याएर परीक्षण नगर्ने नियम बनाएको हो। कोही सङ्क्रमितलाई 14 दिनपछि आफूमा भाइरस रहे नरहेको थाहा पाउन मन लागे शुल्क तिरेर परीक्षण गराउन सक्छ। तर सरकारी प्रयोगशालाले त त्यो पनि मान्दैन। कुनै पनि व्यक्ति लक्षण नभएको व्यक्ति होम आइसोलेसनमा हुनुहुन्छ अथवा सामान्य लक्षण भएको व्यक्ति घरमा बस्दाखेरि केही दिनपछि लक्षण हराएर गएको छ अथवा अस्पतालमा बसेको व्यक्तिहरू केही समयपछि लक्षण हराएर गएको छ भने उहाँहरूको परीक्षण गर्ने कि नगर्ने भन्ने सन्दर्भमा सरकारले उहाँहरूको परीक्षण गर्नु पर्दैन भनेको, कस्ता कस्ताको गर्नु पर्दैन भनेको छ भने लक्षण नभएको व्यक्ति सङ्क्रमण पुष्टि हुनुभयो, उहाँ आइसोलेसनमा 14 दिन बस्नुभयो भने उहाँलाई परीक्षण नगर्दाखेरि केही समस्या हुँदैन। त्यसपछि उहाँ आफ्नो दैनिकी क्रियाकलापमा फर्किन सक्नुहुन्छ। त्यसरी फर्किने क्रममा उहाँको शरीरमा भाइरसको अवशेष भए पनि त्यो निष्क्रिय भाइरस हुन्छ, अरूलाई सार्दैन भन्ने हिसाबले परीक्षण गर्नु पर्दैन भनिएको हो। प्रधानमन्त्रीका 3 सल्लाहकारले एक त 14 दिनसम्म आइसोलेसनमा बस्ने धैर्यता देखाएनन् भने अर्को परीक्षणका नाममा सरकारी स्रोत साधन दुरुपयोग गरे। यसले एकातिर शक्तिमा हुनेले नियम कानुन मान्नु पर्दैन, जे गरी पनि हुन्छ भन्ने सन्देश दिएको छ भने अर्कोतिर पिसिआर परीक्षणमा त शक्तिको दुरुपयोग गरिन्छ भने अरू सरकारी स्रोत साधनको हालत के होला भन्ने प्रश्न समेत उठाउने ठाउँ दिएको छ। कान्तिपुर समाचारका लागि कृपाल गौतम, काठमाडौँ। अब बाँकी समाचार। सरकार आन्तरिक छलफलमै अल्झिएपछि 26 दिनदेखि अनसनरत डाक्टर गोविन्द केसी पक्षसँग आज वार्ता हुन सकेन। शिक्षा मन्त्रालयका सचिव गोपीनाथ मैनाली संयोजक रहेको सरकारी वार्ता समिति आज दिनभर आन्तरिक छलफलमा व्यस्त रह्यो। समितिले आन्तरिक छलफल सकेर वार्तामा बस्ने बताए पनि कुन कुन विषयमा कसरी सहमति गर्ने भन्नेमा निर्णय लिन सकेन। समितिका सदस्यले साँझ शिक्षा मन्त्री गिरिराज मणि पोखरेलसँग छलफल गरेका थिए। सरकारी छलफल नै टुङ्गोमा नपुगेकाले केसी पक्षसँग वार्ता हुन नसकेको हो। मन्त्रालयले वार्ताका लागि खबर नगरेपछि केसी पक्षको समितिका सदस्य निराश भएका छन्। जुन वार्ता टोली छ त्योभन्दा माथिको जुन राजनीतिक तह छ
उनीहरूले चाहिँ अल्झाएर राखेको, खास गरी शिक्षा मन्त्रीको तहमा पनि अब यो समय नदिएर उनीहरूको सरकारी पक्षको के अरे होमवर्क नै नसकिएको, उहाँहरूले गर्नुपर्ने गृह कार्य नै नसकेको थाहा होला। अहिलेसम्म चाहिँ अब कुन चाहिँ बुदामा रोकिएर उहाँहरूले यति ढिलो गर्नु भएको हो त्यो चाहिँ हामीलाई थाहा छैन। तर हामी चाहिँ डाक्टर केसीको स्वास्थ्य धेरै बिग्रिँदै गएको हुनाले र योभन्दा अगाडिको जुन उहाँको सबभन्दा लामो अवधि थियो त्यसमा पुग्दै गरेको हुनाले चाहिँ हामी असाध्यै चिन्तित छौँ र हामी उहाँहरूलाई चाहिँ वार्तामा छिटो बोलाउन, होइन भने चाहिँ दबाब बढाउन पनि हामी अहिले लागिरहेका छौँ। सरकारी समिति र केसी पक्षको समितिबीच बिहिबार 2 चरणमा 10 घण्टाभन्दा लामो वार्ता भएको थियो। दुवै पक्षले सहमति नजिक पुगेको बताएका थिए। केसी पक्षले चिकित्सा शास्त्र अध्ययन संस्थानमा डीन र शिक्षण अस्पताल महाराजगञ्जमा कार्यकारी निर्देशक वरिष्ठता मिचेर नियुक्त गरेकाले दुवैलाई बर्खास्त गर्नुपर्ने अडान राखेको थियो। डीन प्राध्यापक डाक्टर दिव्या सिंह शाह प्रधानमन्त्रीकी निजी चिकित्सक हुन्। धेरै विषयमा सहमति नजिक पुगे पनि कतिपय माग नेतृत्व तहबाटै टुङ्गो लगाउनु पर्ने खालका भएकाले दिनभर आन्तरिक छलफलमा व्यस्त भएको शिक्षा सचिव मैनालीले बताए। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा MBBS को पढाइ सुरु गर्नुपर्ने, साथै प्रदेशमा सरकारी मेडिकल कलेज खोल्नुपर्ने लगायत 6 बुँदे मागसहित केसी भदौ 29 देखि अनसनमा छन्। लामो अनसनले उनको स्वास्थ्य निकै जटिल बनेको छ। उनमा श्वास प्रश्वास र छाती दुख्ने समस्याका साथै निमोनियाको लक्षण देखिएको उपचारमा संलग्न चिकित्सकले बताएका छन्। संविधान त मुलुक संघीय संरचनामा गइसकेपछि 3 तहका सरकार सक्रिय छन्। तर राजनीतिक दलहरू भने संविधान जारी भएको 5 वर्ष पुरा भइसक्दा पनि संघीय संरचनामा गएका छैनन्। कतिसम्म भने निर्वाचन आयोगले ध्यानाकर्षण गराउँदा समेत व्यवस्था गरेर दलहरूले आफैले बनाएको व्यवस्थाको खिल्ली उडाइरहेका छन्। सङ्घ, प्रदेश र स्थानीय तह अनुसारको पार्टी संरचनाको विवरण अद्यावधि गर्न निर्वाचन आयोगले दलहरूलाई साउनमै पत्राचार गरेको थियो। पत्रमा आफैले बनाएको व्यवस्थाको कार्यान्वयनमा दलहरूलाई सचेत पनि गराइएको छ। तर अहिलेसम्म त्यसबारे दलहरूले आयोगलाई जानकारी नै दिएका छैनन्, किनभने दलहरूले संविधान बमोजिमको संरचनामा पार्टीलाई ढालेकै छैनन्। संविधान र कानुन अनुसार 3 तहका कमिटी बनाएर निर्वाचन आयोगलाई जानकारी दिनुपर्नेमा अहिलेसम्म सबै राजनीतिक दल केन्द्रीकृत प्रणालीमै सञ्चालित छन्। संवैधानिक कानुनी व्यवस्था बमोजिम भएका कुराहरूलाई राजनीतिक दलहरूले पालना गर्नका निम्ति स्मरण गराइएको हो। स्थानीय तह, प्रदेश तह र केन्द्रीय तहमा रहेका कार्यकारी अधिकार प्रयोग गर्ने जुन समितिको छ त्यो समितिको चाहिँ विवरण लगायतका चाहिँ जानकारीहरू निर्वाचन आयोग अन्तर्गतका जिल्ला निर्वाचन कार्यालयहरूलाई समेत उपलब्ध गराइदिन लगायतका विषयहरू समावेश गरेर 9 बुँदाको स्मरण पत्र चाहिँ राजनीतिक दलहरूलाई पठाइएको हो। त्यसो त हरेक 5 वर्षभित्रमा सबै तहमा निर्वाचित नेतृत्व अद्यावधिक गराउनु पर्ने व्यवस्था पनि संविधानमा छ। केही भइपरि आए बढीमा 6 महिना लम्बाउन सक्ने संवैधानिक व्यवस्था छ। तर दलहरू संघीय ढाँचामा ढालिनै चाहिरहेका छैनन् भन्ने उनीहरूको बहानाबाजीले देखाउँछ। सत्तारूढ नेकपादेखि प्रतिपक्षी काङ्ग्रेस, जसपा लगायत कसैले महाधिवेशनपछि पूर्णता पाउने भन्दै आएका छन् भने कसैले एकीकरण प्रक्रियाका काम नै बाँकी रहेको बहाना देखाइरहेका छन्। हामी एकताको चरणबाट गुज्रेका छौँ, तर यो एकताको चरणबाट गुज्रिँदा कठिनाइहरू छ, केही जटिलताहरू छ। तर हामीले यो जटिलतालाई, यो कठिनतालाई छिचोलेर तलको हाम्रो स्थानीय कमिटीलाई, जिल्ला कमिटीलाई, प्रदेश कमिटीलाई हाम्रो त्यहाँको संरचना र खास गरिकन त्यहाँको कमिटीको जानकारी निर्वाचन आयोगमा, सम्बन्धित जिल्लाको निर्वाचन आयोगमा पठाउनुहोस् र प्रदेशले चाहिँ हाम्रो प्रदेशको चाहिँ जुन राजधानी हो त्यो राजधानी भएको निर्वाचन आयोगमा प्रदेश कमिटीको त्यो विवरणहरू पठाउनुहोस् भनेर लामो समय भयो हामीले पत्रचार गरेका छौँ। संविधान जारी भएको 5 वर्ष पुरा भइसकेको छ। निर्वाचनपछि बनेका सङ्घ, प्रदेश र स्थानीय तहका सरकारले पनि आधा कार्यकाल पुरा गरिसकेका छन्। तर दलहरू भने अहिलेसम्म आन्तरिक किचलोमै अल्झेर सङ्घीय संरचनामा सङ्गठनलाई ढाल्न सकेका छैनन्। त्यसले सङ्घीयताप्रति दलहरूको प्रतिबद्धता नै कमजोर देखाउँछ। कान्तिपुर समाचारका लागि दीपक आचार्य, काठमाडौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालमा कोभिड-19 को संक्रमण तीव्र रूपमा बढिरहे पनि छिट्टै यसबाट पार पाउने बताएका छन्।
गैर आवासीय नेपाली सङ्घले आयोजना गरेको दोस्रो विश्व विज्ञ सम्मेलनको उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले महामारीले नेपालको आर्थिक विकासलाई प्रभावित गरे पनि यसलाई उकास्न सकिने बताएका हुन्। उनले नेपाल बाहिर बसेर पनि नेपाललाई माया गर्ने गैर आवासीय नेपालीको ज्ञान सिप स्वदेशकै लागि उपयोग हुने विश्वास व्यक्त गरे। प्रधानमन्त्री ओलीले आवधिक रूपमा विदेशमा बस्नु वा शिक्षा ज्ञान हासिल गर्न बस्नु सामान्य कुरा भए पनि कोही पनि नेपाली जीविकोपार्जनकै लागि देश छाड्नुपर्ने बाध्यता हटाउनुपर्ने बताए। आवधिक हिसाबले हामी बाहिर पनि जान सक्छौँ, बाहिर पनि बस्न सक्छौँ, तर जीविकाका लागि बाहिर जानुपर्ने बाध्यता हामीलाई छ। हामी आवश्यकताले अरू प्रकारको आवश्यकता ज्ञान आर्जनका लागि या अरू प्रकारको आवश्यकताका लागि जाने कुरा अर्कै, तर जीविकाका लागि बाँच्नका लागि बाहिर जानुपर्ने, देश छोड्नुपर्ने, परिवार छोड्नुपर्ने, आफन्त छोड्नुपर्ने, प्रियजनहरू छोड्नुपर्ने, वस्तु छोड्नुपर्ने, यस्तो खालको स्थिति हाम्रा ठाउँहरू छोड्नुपर्ने स्थिति नभए हाम्रो प्रयास। विज्ञ सम्मेलनको उद्घाटनमा गैर आवासीय नेपाली सङ्घका अध्यक्ष कुमार पन्तले समृद्ध नेपालको सपना साकार पार्न गैर आवासीय नेपालीले आर्जन गरेको धनको मात्रै लगानीले नपुग्ने भएकै कारण ज्ञान र सिप समेत स्वदेशमा आकर्षित गर्न यो सम्मेलन गरिएको बताए। नेपाली सङ्घ केवल एक संस्था मात्र होइन, यो एउटा अभियान हो। यस अभियानले स्वदेशको बृहत्तर हितका निम्ति केही सन्देशमूलक छाप छाड्ने गरी काम गर्नुपर्छ भन्ने हाम्रो मान्यता छ। यही मान्यताबाट हाम्रा हरेक प्रयास निर्देशित छन् र हुनुपर्दछ। यो सम्मेलन पनि त्यसैतर्फको एक पाइला हो। अध्यक्ष पन्तले अघिल्लो वर्ष सङ्घको निर्वाचनका बेला भएका केही घटनाले लज्जाबोध भएको भन्दै अब सङ्घको रूपान्तरणको अभियान अघि सारेको जानकारी पनि दिए। उनका अनुसार अब सङ्घको सम्मेलन र निर्वाचन छुट्टा छुट्टै आयोजना गरिनेछ। भर्चुअल माध्यमबाट 3 दिनसम्म चल्ने विज्ञ सम्मेलनमा 216वटा कार्यपत्र प्रस्तुत हुने जनाइएको छ। व्यक्तिले कब्जा गरेको बाराको जितपुर सिमरा स्थित मसानघाटको जग्गा मालपोत कार्यालय सिमराले सरकारको नाममा दर्ता गर्ने फैसला गरेको छ। फेसबुकमा मसानघाट भनेर उल्लेख भए पनि व्यक्तिले आफ्नो नाममा दर्ता गरी बेचबिखन गरेको पाइएको जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 4 स्थित किता नम्बर 59 को 6 बिघा 8 कट्ठा सार्वजनिक जग्गा मालपोत कार्यालय सिमरा बाराले शुक्रबार सरकारको नाममा दर्ता गर्ने फैसला गरेको हो। समेत प्रमुख जिल्लाधिकारी र स्थानीय प्रशासनको हुने भएको हुनाले मैले त्यो अध्ययनहरू गरेर मैले मालपोत कार्यालय सिमरालाई सो सम्बन्धमा पुनः निर्णय गर्नु भनेर निर्देशन दिएको छु। सरकारी कर्मचारी भई बारा आएका काठमाडौँ धर्मस्थलीका रामचन्द्र गौतमले विभिन्न फर्जी कागजात तयार गरी उक्त जग्गा आफ्नो नाममा दर्ता गराउन 2038 सालदेखि प्रयास गरेकोमा 2047 सालमा आफ्नो नाममा दर्ता गराउन सफल भएका थिए। पछिल्लो समय उक्त जग्गा बाराको सिमरा स्थित इच्छा होटलका सञ्चालकले प्रोपर्टी म्यानेजमेन्टको नामबाट किता काट गरी बेचबिखन गर्दै आएका थिए। उक्त जग्गा सम्बन्धमा कान्तिपुर टेलिभिजनले पटक पटक समाचार सम्प्रेषण गरेपछि अख्तियार समेतले अनुसन्धान सुरु गरेको उक्त जग्गा सरकारको नाममा दर्ता गर्न बाराका प्रमुख जिल्ला अधिकारीले निर्देशन दिएपछि मालपोत कार्यालयले जग्गा सरकारको नाममा दर्ता गर्ने फैसला गरेको हो। सार्वजनिक प्रकृतिको उक्त जग्गा रामचन्द्र गौतमको नाममा दर्ता भई हक हस्तान्तरण हुँदै प्रोपर्टी म्यानेजमेन्ट मार्फत वीरगञ्ज उपमहानगरपालिकाका मेयर सिमरा स्थित एभरग्रिन हस्पिटल र वीरगञ्जका उद्योगी समेतको नाममा दर्ता भएको पाइयो। पर्यटन मन्त्री योगेश भट्टराईले भैरवा नाकाबाट उडान प्रवेशका लागि सहयोग गर्न भारतसँग आग्रह गरेका छन्। साथै नेपालगञ्ज र महेन्द्रनगर नाकाबाट पनि उडान अनुमतिका लागि यसअघि भएको पत्राचारलाई छिट्टै निष्कर्षमा पुर्याउन उनले ताकेता गरेका छन्। सिंहदरबार स्थित मन्त्री भट्टराईको कार्यकक्षमा भेट्न पुगेका भारतीय राजदूत विनय मोहन क्वात्रासँग उनले भैरवा नाकाबाट उडान प्रवेशका निम्ति सहयोग गर्न विशेष आग्रह गरेका थिए। अहिले सिमराको आकाशबाट मात्र अन्तर्राष्ट्रिय उडानले नेपाल प्रवेश पाउँछन्। अन्य नाकाबाट प्रवेशका निम्ति बारम्बार आग्रह गर्दा पनि भारतले अनुमति दिएको छैन। कोरोना महामारीका कारण बन्द रहेको काठमाडौँ र भारतका विभिन्न सहरबीच चाँडै उडान सुचारू गर्ने, रामायण सर्किटलाई छिटो कार्यान्वयनमा ल्याउने लगायत विषयमा पनि भेटमा कुरा भएको मन्त्री भट्टराईको सचिवालयले जनाएको छ। सुदूरपश्चिमका विभिन्न जिल्लामा रहेका विमानस्थलमा पटक पटक परीक्षण उडान हुन्छ, तर हवाई सेवा भने नियमित कहिल्यै हुँदैन। मन्त्री फेरिने बित्तिकै परीक्षण उडानका नाममा तामझाम हुने तर सेवा सुचारू नहुने नियति रोकिएको छैन।
शनिबार संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले बैतडीको पाटन, बझाङको चैनपुर र डोटीको दिपायल विमानस्थलमा परीक्षणको उडान गरे। यी विमानस्थलमा परीक्षण उडान भएको पहिलो पटक होइन। यसअघि 2068 सालमा तत्कालीन पर्यटन मन्त्री लोकेन्द्र विष्टले पनि यसै गरी तामझामका साथ परीक्षण उडान गर्दै चाँडै नियमित उडान हुने उद्घोष गरेका थिए। आश्वासन त नेता, सांसद र मन्त्री पछि कति हुन् कति, तर विमानस्थल अलपत्र परेको 2.5 दशक भन्दा बढी भयो। मन्त्रीज्यूले आएर अब उद्घाटन गरिसकेपछि नियमित रूपमा यो चाहिँ विमानस्थलको सुचारू हुनुपर्छ कि विभिन्न किसिमका यो बिमारहरू उपचार गर्न छिटो जानुपर्ने विभिन्न आफ्नो कामहरूलाई छिटो सरित रूपमा गर्नको लागि विमानस्थल अपरिहार्य भएको हुनाले यसको नियमित सञ्चालनको लागि हामी एकदमै यहाँको जनतालाई भयो भने एकदमै सजिलो र एकदम राम्रो हुने थियो। बैतडीको पाटन विमानस्थलमा 2052 साल यता 3 पटक परीक्षण उडान भइसक्यो। अरू विमानस्थलको अवस्था पनि यस्तै हो। सस्तो प्रचारबाजीका लागि बिना योजना मन्त्री पछि विमानस्थल उद्घाटन हुन्छन्। 64 साल यता जति पनि सरकारका मन्त्रीहरू बने र त्यो मन्त्रीहरूले आएर चाहिँ हामी चाहिँ यहाँ एयरपोर्ट सुचारू गर्छौँ, प्लेन कन्टिन्यू रूपमा चाहिँ सञ्चालन गर्छौँ भनेर चाहिँ उहाँहरूले भन्नुभयो र अहिलेको अवस्थासम्म चाहिँ कन्टिन्यू प्लेनहरू सञ्चालन नभएको अवस्था छ। स्थानीय तह, प्रदेश तह, संघीय तह, 3 तहले हामीले मिलोमतो गरेर एक ढिक्का भएर हामीले यो आम जनतालाई कसरी सुविधा दिन सकिन्छ त भन्ने हिसाबले हामीले यो कन्टिन्यू गर्नुपर्छ। 10 वटा विमानस्थल रहेको सुदूरपश्चिममा गेटा विमानस्थल बाहेक सबै बन्द छन्। दण्डकालमा तत्कालीन विद्रोही माओवादीको निशानामा परेपछि विमानस्थल बन्द भएका थिए। अधिकांश विमानस्थलको स्तरोन्नति गरिएको भए पनि उडान सुरु भएको छैन। बरु आश्वासन चाहिँ चुनाव र सरकार पछि पाइन्छ। अब यसमा नियमित उडान गर्ने तालिका हामी छिटै दिन्छौँ। त्यसमा नगरपालिकाको यहाँको अरू स्थानीय तहको पनि सहयोग होस् विमानस्थलमा नियमित जहाज चलाउनको निम्ति। सुदूरपश्चिम प्रदेशका 9 जिल्ला मध्ये डडेलधुरा बाहेक अरू सबै जिल्लामा एयरपोर्ट छन्। बाजुराको कोल्टी, कैलालीको गेटा र टिकापुर, कञ्चनपुरको मजगाउँ, अछामको साँपेबगर र मङ्गलबजार, दार्चुलाको गोकुलेश्वर, बझाङको चनपुर र डोटीको दिपायलमा विमानस्थल छन्। 2046 को परिवर्तन अगावै बनेका यी विमानस्थल तत्कालीन अवस्थामा सञ्चालनमा थिए। मन्त्रीहरूले पटक पटक परीक्षण उडान गर्ने तर नियमित सेवा सञ्चालन नगर्नाले स्थानीय सेवाबाट वञ्चित छन् भने विमानस्थल अल्पत्र छन्। यी विमानस्थललाई उद्घाटन गर्नु मात्र होइन र दीर्घकालीन रूपमा सञ्चालन गर्नका लागि मन्त्रीहरूले पहल गर्न जरुरी छ। कान्तिपुर समाचारका लागि बैतडीबाट ईश्वर बोहराका साथ वरुण पुनेरू, पाटन, बैतडी। ब्रेकपछि समाचारमा पुनः स्वागत छ। नेपाली काङ्ग्रेसका पूर्व कोषाध्यक्ष रामबाबु प्रसाईको 79 वर्षको उमेरमा आज निधन भएको छ। उच्च ज्वरो तथा श्वास प्रश्वासमा समस्या आएपछि एक साता अघि अस्पताल भर्ना गरिएका प्रसाईको काठमाडौँमा उपचारका क्रममा निधन भएको काङ्ग्रेसले जनाएको छ। विक्रम सम्वत 1978 सालमा ताप्लेजुङमा जन्मिएका प्रसाई 2046 मा झापा काङ्ग्रेसका जिल्ला सभापति बनेका थिए। उनी 2048 देखि 2052 सम्म पार्टीको केन्द्रीय कोषाध्यक्ष थिए। 2062 साल भदौ 16 गते सम्पन्न काङ्ग्रेस महाधिवेशनले राजतन्त्र निरपेक्ष भन्ने सिद्धान्त अपनाएपछि साधारण सदस्य पनि नरहने गरी राजीनामा दिएका थिए। प्रसाईका 3 छोरा र 2 छोरी छन्। सिक्टा सिंचाई आयोजनाको 45 किलोमिटर पश्चिमी मूल नहरको अन्तिम बिन्दु मानखोलासम्म पानी सञ्चालन तथा परीक्षण कार्य सफल भए लगत्तै आयोजनाले निर्माण गर्न बाँकी रहेका शाखा तथा उपशाखा नहर 1 वर्षभित्रै सक्ने गरी काम अघि बढाएको छ। बाँकेको शमशेरगञ्ज नजिकको 6 किलोमिटर नहरमा देखिएको माटो बग्ने समस्याको समाधान हुँदै गएकाले पश्चिम नहर पूर्ण रूपमा सञ्चालन हुने अपेक्षा आयोजनाको छ। सिक्टाको पश्चिमी नहरमा पानी परीक्षण गर्ने क्रममा शमशेरगञ्ज क्षेत्रको 6 किलोमिटर नहर छेउको घुलनशील माटो बगेर नहरमै मिसिने र नहर फुट्ने जस्तो खतरनाक समस्या क्रमिक रूपमा समाधान भएपछि सिँचाइ विभाग र सिक्टा सिँचाइ आयोजना अब पानी वितरणका लागि नभई नहुने शाखा तथा प्रशाखा नहर निर्माणमा केन्द्रित भएको छ। पश्चिमी नहरको डुडुवासम्म 4 महिनादेखि भइरहेको पानी परीक्षण कार्य सफल भएपछि सिँचाइ विभागले सिक्टा नहरका बाँकी संरचना निर्माणलाई प्राथमिकतामा राखेको हो। मूल नहरको काम पश्चिमतिरको सिद्धिसकेको छ। शाखा नहरमा पनि हाम्रो सिद्धनिया शाखा नहर कम्प्लिट भइसकेको छ। यो कोलपुरदेखि पश्चिमपट्टिको 5 वटा शाखा नहरमा हामीले टेन्डर गरेर यो सुरु भइरहेको छ। हामीलाई जानकारीमा जति हुनुपर्ने त्यति नभएको
यो प्राविधिक समस्या थियो। यस विषयमा चाहिँ नि विभाग स्तरबाट र अन्य यो हाम्रो रिसर्च सेन्टरहरूबाट चाहिँ नि यसको इस्यु के हो, यसलाई के गर्नुपर्छ भन्ने विषयमा एकदम गहिरो अध्ययन भइरहेको छ। पूर्वी र पश्चिमी मुख्य नहरसँगै 50 भन्दा बढी शाखा र प्रशाखा नहरसहित मुख्य सञ्जाल 2 वर्षभित्रै निर्माण गरिसक्ने आयोजनाको लक्ष्य छ। सिँचाइ विभाग र सिक्टा सिँचाइ आयोजनाका अधिकारीले नहरको स्थलगत अध्ययन गरेपछि बाँकी संरचना निर्माणलाई प्राथमिकता दिएका हुन्। राष्ट्रिय गौरवका आयोजना अन्तर्गतको सिक्टा सिँचाइ आयोजनाले शाखा र प्रशाखा नहर निर्माणपछि बाँकेका 4,49,588 किसानलाई उल्लेख्य फाइदा पुग्ने अपेक्षा गरेको छ। अहिले चाहिँ सिक्टा आयोजनामा यस वर्ष धान खेतीमा सुरुदेखि नै पानी नहरमा सञ्चालन भएको कारणले धानको उत्पादन धेरै हुने देखिएको छ। फसल राम्रो छ। सिक्टा सिँचाइ आयोजनाको कुल बजेट 25 अर्ब रुपैयाँ रहेकामा 14 अर्ब रुपैयाँ थपेर अबको 5 वर्षभित्र सम्पूर्ण कार्य सक्ने गरी 39 अर्ब रुपैयाँको संशोधित गुरुयोजना बनाइएको छ। पछिल्लो गुरुयोजनामा पूर्वी मूलनहरसँगै पश्चिमका शाखा प्रशाखा निर्माण कार्य उच्च प्राथमिकतामा परेका छन्। कान्तिपुर समाचारका लागि सविता जीसी, सिक्टा नहर निर्माण क्षेत्र, बाँके। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, संसदीय समितिका निर्देशन पालनामा सरकारी संयन्त्र किन उदासीन बनेका होलान्? ए, अटेरी संस्कृति, बी, स्रोत साधनको अभाव र सी, निर्देशन नै अव्यावहारिक। जनमतको अन्तिम परिणाम यस्तो छ। ए, अटेरी संस्कृतिमा 65%, बी, स्रोत साधनको अभावमा 8% र सी, निर्देशन नै अव्यावहारिकमा 27%। अब जनमतमा आजको प्रश्न। आजको प्रश्न छ, रोजगारी सृजना गर्ने कार्यक्रम कार्यान्वयन नहुनुमा कसलाई बढी दोषी देख्नुहुन्छ? ए, कर्मचारी संयन्त्र, बी, राजनीतिक नेतृत्व र सी, प्रतिकूल परिस्थिति। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया न्युज स्पेस ए, बी वा सी टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब जनताको आवाज। हामीले सुर्खेतमा सोधेका छौँ, रोगबाट बच्न गाउँ फर्किएका मानिस भोक मेटाउन चाडपर्वको मुखैमा विदेशिनुलाई के भन्नुहुन्छ? जनताको आवाज। खाए बेलुका के खाम, बेलुका खाए बिहान के खाम भन्ने हुन्छ। अब तिमीलाई त्यही नै त्यसकै कारणले गर्दा तिमीलाई बाहिर जानुपर्छ। परिवार बालबच्चा उनीहरूको भविष्यको लागि उनीहरू विदेशिनुपर्ने यो अहिलेको बाध्यता हो। आफ्नै देशका नागरिकहरूलाई कडाले राजधानीको नागरिकहरूलाई यहीँ राख्न पनि राज्यसँग पनि म विनम्र आग्रह गर्छु। जसरी यो घर परिवारको जिम्मा आमा बुवा या गार्जनको हुन्छ नि, त्यसै गरेर एउटा सरकार हाम्रो गार्जन हो, त्यो गार्जनले नै व्यवस्था गर्नुपर्ने कुरा। कृषि व्यवसायहरूमा आफ्नै ठाउँमा गरेर खानको लागि नेपाल सरकारलाई म यति आग्रह गर्छु। आफ्नो घरमा खानको व्यवस्था छैन, देशमा रोजगारीको अवस्था छैन, त्यो भएर बाध्यताको कारणले उनीहरू इन्डिया फेरि पुनः फर्किँदैछ। युवाहरूको लागि सरकारले चाहिँ रोजगारी खोलिदिनु पर्यो होइन, तब अनि हामी जस्तो युवक बेरोजगारी केटाहरू चाहिँ विदेश इन्डिया जानबाट रोकिन्छन्। जीविकोपार्जनसम्म गर्न सक्ने खालको एउटा कार्यक्रम लागू गरेर यो देशलाई अथवा यो देशका युवाहरूलाई चाहिँ यहीँ थेगेर यहीँ राख्न सकिएको भए सायद ती युवाहरू आज चाहिँ यसरी बाहिर पलायन हुनुपर्ने थिएन। चाडपर्व आइरहेछ नजिकै, यस्तो महामारी छ, मान्छे अब आफ्नो रोगले भन्दा पनि भोकको लागि भए पनि आफ्नो घर छोड्न बाध्य छन्। सरकारले राष्ट्रिय खेलकुद परिषदमा 11 सदस्य मनोनित गरेको छ। पूर्व फुटबलर हरि खड्का, मानदेव हजारा, पूर्णेन्द्र विक्रम लाखे, राजेश कुमार गुरुङ, मोहम्मद शाह शेख, नन्दा बस्याल, एकेन्द्र कुम्बर, सुमित्र चौधरी, चन्द्रबदन राई, रेणुका श्रेष्ठ र सुवर्ण केशरी श्रेष्ठ राखेपको सदस्य मनोनित भएका हुन्। युवा तथा खेलकुद मन्त्रालयको प्रस्तावमा मन्त्री परिषद बैठकले उनीहरूलाई मनोनित गरेको हो। नयाँ कानुन अनुसार परिषद बोर्ड 37 सदस्यीय हुन्छ। परिषदमा यसअघि 9 सदस्य मनोनित गरिएको थियो। खेलकुद समाचार यति नै। अब मौसम सम्बन्धी जानकारी।
कान्तिपुर समाचार अहिले सक्यो। अब हाम्रो अर्को समाचार बुलेटिन राति 10:30 बजे अङ्ग्रेजी भाषामा र राति 11 बजे नेपालीमा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।